नमस्कार भन्न चाहन्छु र आज हामी एचएम लज एन्ड बारमा आइपुगेको छौ र यो हाम्रो सुवर्ण अवसरको हामी फाइदा उठाउन गइरहेको छौ र आज भने मनोरञ्जनात्मक कार्यक्रम सँगसँगै विशेष सानो कार्यक्रम पनि रहेको छ र यस कार्यक्रममा आज यहाँ आउने सम्पूर्णलाई हामी समाहित गर्न चाहन्छु र हृदयदेखि नै स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रमको अवसर जुराइदिनु भएकोमा सिङ्गो एमएस रज एन्ड बारको टिमलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ लेकाबेसी जुन म्युजिक भिडियो रहेको छ आज हामी लन्च गर्न गइरहेको छौँ सार्वजनिकीकरण गर्न गइरहेको छौँ र यस गीतलाई द्रव्य ब्यान्डले सार्वजनिक गर्दैछ र त्यसको सानो भूमिकामा म रहेको छु र मध्यस्थकर्ताको भूमिका रहेर आज यो कार्यक्रमलाई हामी सम्पन्न गर्नेछौँ कुनै पनि कार्यक्रमको लागि भने औपचारिकता दिइरहँदा सभाध्यक्षको आवश्यक पर्छ तसर्थ म यस कार्यक्रमको सभाध्यक्षको लागि यसै एमएस रज एन्ड बारका प्रमुख जीवन उत्सव सरलाई म हार्दिक अनुरोध गर्दछु यो हाम्रो सौभाग्य हो हामीले यहाँ आएर सार्वजनिकरण गर्न पाइरहेको छौँ म्युजिक भिडियोको ब्रिटिस वेलफेयर ट्रस्ट धरानका चेयरमेन गोर्खा पिस फाउन्डेसन युके नेपालका रिप्रेजेन्टेटिभ एन्ड मेम्बर साथै गायक पूर्ण लिम्बू उहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु कृपया यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु द्रव्य बेन्ड साथै लेकाबेसीका क्रू मेम्बरहरूलाई म इन्ट्रोडक्सन गराउन चाहन्छु द्रव्य बेन्डका साथै लेकाबेसीका भोकलिस्ट मेन भोकलिस्ट हुनुहुन्छ म उहाँलाई इन्ट्रोड्युस गराउन चाहन्छु टिकाहाङ लिम्बो कृपया अगाडि आएर आफ्नो परिचय उभिएर दर्शाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु र हाम्रो साथमा दुईजना अतिथि हुनुहुन्छ उहाँहरूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु अतिथि हुनुहुन्छ सिङ्गर कम्पोजर सेमिहाङ सिंहा र अर्का अतिथि हुनुहुन्छ हङकङबाट विशाल चोङबाङ उहाँहरू दुवैजनालाई यस मञ्चमा आएर हाम्रो यो आजको उत्कृष्ट मञ्च मान्नुपर्छ यसलाई हाम्रो अवसर यही मञ्चले हामीले दिएको छ यहाँ आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र आर्टिस्टमा हुनुहुन्छ बादल श्रेष्ठ यसै गरी हुनुहुन्छ परिणा गुरु यसै गरी म्यानेजर हुनुहुन्छ ब्यान्ड यस ब्यान्डका म्यानेजर हरि गुरुङ मैले यहाँ देखिरहेको छु उहाँलाई पनि यस मञ्च अगाडि आएर इन्ट्रोड्युसनको लागि हार्दिक अनुरोध गर्दछु पनि अब हामी म्युजिक भिडियो हेर्नतर्फ लाग्नेछौँ तपाईँहरूलाई कस्तो लाग्यो म्युजिक भिडियो थ्याङ्क यू सो मच आज यस म्युजिक भिडियोको सार्वजनिकरणमा तपाईँहरू हाम्रो लागि प्रिय दर्शक हुनुभएको छ भने यस एमएस लज एन्ड बारको लागि प्रिय ग्राहक पनि हुनुहुन्छ र तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अतिथिजीवहरूलाई फेरि पूर्ण मञ्चमै आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु जीवन सर हामी तपाईँलाई खोजिरहेको छौँ जीवन सर आज जीवन सरलाई हामी छोड्ने छैनौँ किनभने यो प्लेटफर्म जीवन सरले नै हामीलाई दिलाउनु भएको छ
सभाध्यक्ष गरिराख्नु भएका आदरणीय जीवन सर र यस कार्यक्रममा छोटो समयमा मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरो आदरणीय प्रिय गायक तथा कलाकार दाजु पूर्ण दाई र यसरी नै निकै धेरै गीत युवा पुस्तामा लोकप्रिय निकै गीतहरू सङ्गीत गर्नुभएको छ हाम्रा मेरो प्रिय मित्र सेमी काक्सिङ गीतकार सङ्गीतकार गायक यसरी नै धेरै टाढाबाट आउनुभएका मेरो प्रिय सोल्टीलाई पनि विशाल सोल्टीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विशेष धन्यवाद दिन चाहन्छु ड्रप ब्यान्ड हाम्रा हरि दाई यसरी नै टिकाङ ढुङ्गा र सम्पूर्ण ब्यान्डका टिमलाई यो भिडियोको बारेमा भन्नुपर्दा तपाईँले एकपल्ट हेरिसक्नु भएको छ यो जम्मा मेरो कन्सेप्टमा एक रातको स्टोरी हो जुन यही इमेजमा छायाङ्कन गरिएको थियो यही ठाउँमा आउँदाखेरि उसले इमेजिन गर्छ र ऊ फर्किने क्रममा पक्कै पनि भिडियोमा सबै कुरा देखिसक्नु भएको छ र एकचोटि रिक्याप गरेर हेरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ खासै त्यस्तो मैले भन्नुपर्ने त केही छैन सिक्दैछु योभन्दा अगाडि गरेको भिडियोहरू पनि धेरै मन पराइदिनु भएको छ तिमी तारे भिर डाँडा पाखा छहराले लगायत धेरै गीतहरू छन् जुन हिसाबले माया गरिदिनु भएको छ यो गीतलाई पनि माया गरिदिनु छ भन्ने आशा गरेको छु र अलिकति अस्वस्थ पनि छु आफ्नो भोइस सुनेर आफैलाई कस्तो लागिरहेको छ रुगा मर्गीले गर्दा र विशेष सम्पूर्ण यस एमएस टिमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विशेष टिम ब्यान्ड लगायत आर्टिस्टहरू एकदमै नयाँ भए पनि बहिनीले राम्रो काम गर्नुभएको छ र मेरो प्रिय भाइ मैले सधैँ माया गरेको भाइ बादललाई विशेष धन्यवाद र यहाँ ज जसले आएर भिडियो हेरिदिनु भयो ज जसले साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु भन्दै पुनः एकपल्ट आदरणीय सम्पूर्ण यस अगाडि रहनुहुने अतिथिज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हस् थ्याङ्क यू धन्यवाद सर यस कार्यक्रमका सभाध्यक्षज्यू जीवन सर अनि सम्पूर्ण कलाकार मित्रहरू हाम्रो यो जो यो म्युजिक भिडियोको टिममा हुनुहुन्छ यहाँहरू सबै अनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई मेरो गुड इभिनिङ भन्नु पऱ्यो सबभन्दा पहिला थ्याङ्क यू सो मच हाम्रो भूपेन्द्र सर हजुरले मलाई यहाँ निमन्त्रणा गरेर हजुरको यो आजको म्युजिक भिडियो हेर्ने शुभ अवसर दिनुभयो यसको लागि म आभार प्रकट गर्न चाहन्छु अनि मैले सरासर यो भिडियो हेर्दाखेरि हजुरको भिडियो मैले धेरै हेरेको छु पहिला पनि एकदम उत्कृष्ट भिडियो बनाउनुहुन्छ उहाँले अनि तर अनफर्चुनेटली उहाँहरू म काम गर्ने मौका चाहिँ अलिक पाएको छैन अब भविष्यमा पाइन्छ होला भन्ने मैले आशा गरेको छु यो भिडियो कुरा गर्दाखेरि एकदम नै इन्टरटेनिङ भिडियो लाग्यो मलाई इन्थुजियास्टिक नयाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ तर पनि एकदम उहाँहरूको पोटेन्सियलिटी देखिन्छ यसमा राम्रो अभिनय गर्नुभएको छ राम्रो म्युजिकहरू दिनुभएको छ हुन त म्युजिकको विषयमा त मैले कुरा गर्नु मैले त्यति आफूलाई त्यति उस सम्झिँदिनँ किन यस विषयमा एकदम भास्ट नलेज हजुरहरूसँग छ गर्दाखेरि तर पनि एकदम उत्कृष्ट भिडियो बनिएको छ राम्रो छ युथहरूले पक्का पनि मन पराउने छन् जस्तो मलाई लाग्छ र आउने दिनहरूमा पनि हाम्रो यस सेम टिमलाई हजुरहरूले राम्रो राम्रो अरू पनि एकदम सन्देशमूलक भिडियोहरू राम्रो समाजमा छाप छाड्ने भिडियोहरू बनाउनु होला र विशेष भूपेन्द्र सरलाई चाहिँ आशा छ आउने दिनमा चाहिँ हामी काम गर्ने एउटा वातावरण बनोस् भन्ने आशा गर्दै आजको यो कार्यक्रमको लागि वान्स अगेन थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी एमएस लाउन्ज एन्ड बारको तर्फबाट वेलकम गर्दै तपाईँहरूको यो जुन प्रोग्राम भइरहेछ जुन आज यहाँ ओपनिङ गर्नुभएको छ सुरुवात गर्नुभएको छ त्यसको चाहिँ धेरै धेरै सफलताको शुभकामना दिँदै यस कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्न चाहन्छु धन्यवाद